अहिले चाहिँ मजाले घाम लाग्यो। कस्तो शीतल भयो। हेलो, गुड मर्निङ, नमस्ते सबैमा। म चाहिँ सिबी रोप्नुको लागि गएको, यहाँबाट मल खनिकन लान्छु है। अनि सबैजनालाई धेरै धेरै स्वागत छ हाम्रो डिपी फुपछिरिङ फ्यामिलीमा। आयो आमाम गाईको। अहिले चाहिँ घरमा बसेर गाई बाख्राको आवाज बाहेक केही सुन्नु पाउँदिनँ भन्नु। झ्याउकुडी अझै कमानमा ढ्या गर्ने मसिन लगाएकै छैन, त्यो मसिन लगायो भने झन् यति कस्तो हुन्छ बुई कानै। अब चाहिँ पहिला मल खनिहाल्छु है। आयो बारीको चाहिँ सबै उयोहरू सक्दियो अरे बँदेलले। हिजो राति चाहिँ बँदेल आएछ, त्यही भएर पेन्डालुहरू डल्लै उखालिदिएछ। यहाँ चाहिँ बिबिचमा साग पनि रोप्नु भएको छ। म चाहिँ अब यही भएर लान्छु। यहाँको चाहिँ टमाटर डल्लै झरेछ हौ, सबै उयोहरूले खाइदिएर है भुइँभरि। यो चाहिँ हो हल्दीको बोट। ए यस्तो हालत बनाइदिएछ। अन्त यस्तो देखेर त के रोप्नु पर्ने हौ सागसब्जी उयोहरू पनि। यहाँ चाहिँ बँदेलले हालत खराब गर्दैछ यहाँदेखिको। यी अझै तलतिर पनि पुरा खाइदिएछ, ओह्रालो चाहिँ जान्दिनँ है। बँदेलले चाहिँ ऊ यस्तो गर्दैछ खराब। यस्तो देखेर त के रोपिरहनु, रोप्नु पनि मनै मर्छ हौ सब्जीहरू पनि। घरि बाँदरले लगिदिन्छ फर्सी इस्कुस, केही हुनु नदिने रहेछ। भुइँमा फल्ने तरुल सब्जीहरू बँदेलले खनिदिन्छ, रुखमा फल्ने उयोमा फल्नेहरू चाहिँ डल्लै बाँदरले, केही हुनु नदिने रहेछ योपालि। यहाँ चाहिँ छ सिबीको बिउ र पहिला चाहिँ मल हाल्छु अलिकति। सिबी चाहिँ सबैमा दुई दुईवटा गर्दै लाउँदैछु है। अब गएर आटाको एडी बनाउँछु। खाना पनि के खानु खानुहुन्छ, विशेष गरी चाहिँ 12 बजी। सिमी रोपेर पानी चाहिँ हालिनँ किनकि पानी बिग्रिरहेको छ, अहिले पानी बनाउनु पनि जानुपर्छ। अब चाहिँ 12 बजीको खाना बनाउँछु। खाना बनाएर आज चाहिँ डल्लै यतै भान्साघरको भित्ता यो बाहिरहरू डल्लै लिप्छु है। हाम्रो चाहिँ भान्साघर पनि माया लाग्दो भइरहेको छ। पानीको उयो चाहिँ यहाँ छ है। पानी चाहिँ एकदम प्रशस्तै हुन्छ, तर प्रशस्त भएर पनि के गर्नु, पहिरोहरू जाने डर लाग्छ म त। यहाँ त अहिले चाहिँ सुकेको, नभए पहिला ठुलो हुन्थ्यो है। आजकल चाहिँ यहाँ कोही आउँदैन, नभए चाहिँ पुरा आउँथ्यो। यहाँनिर ढुङ्गामा बस्थ्यो पहिला है। यहाँ लुगा धुनु हान्थाप हुन्थ्यो टर्न वाइज। 5-6 दिन घाम लाग्यो लाग्यो, त्यहाँदेखिको पानी आउँदाखेरि चाहिँ रुखै पल्टेको थियो अस्ति है। कस्तो शीतल भयो। अब चाहिँ यहाँ हाम्रो पानी हेर्छु। आमा यहाँ जस्तो छ है, यहाँ जस्तो छ। यहाँ चाहिँ नाग पूजा पनि गर्छ नि त यहाँनिर। हाम्रो पानीमा चाहिँ यस्तो पसिरहेको छ पत्ता। यो एडी चाहिँ लाम्चो खालको बनाउँछु, डल्लो चाहिँ अलिक ढिलो हुन्छ है, त्यही भएर
माटो चाहिँ किन्नुपर्छ र अरू माटो चाहिँ पाइहाल्छ यसलाई चाहिँ भन्छु हामी अल्प रातोलाई चाहिँ चुरा लिप्ने मान्छेहरूलाई चाहिँ भन्छु कमेरो र यस्तो भुइँ भित्ता हाल्ने भन्छु खुस्रो माटो टी सर्टको गति गयो अहिले चाहिँ मजाले घाम लाग्यो बन्दकोपी पनि छ बिहानको बाउले चाहिँ आठवटा भेज किनेर ल्याएको बजारबाट किन लाउनै पाएको छैन नयाँ किन्छ लाउँदैन किन नलाएको साँच्ची नै कालो दिएर भयो कालो फेर्छ नि बाउ होइन फेरि कालै फल हुनु त मैला देख्दैन फालोमा कालो लाउँछ र चाहिँ नफेरे जस्तो देख्छ हुनु तपाईँले सुपतिर पनि बनाउनु सक्नुहुन्छ यस्तो सुपमा हुने चाहिँ डल्लो खालको बनाउँदा हुन्छ आफ्नो गाउँमा हेरी हेरी भन्छ तर म त एडी भन्छु कौडी पनि भन्छ तर ल लुगा भेट लाग्यो उछिटेर यसलाई त लगाउने लुङ्गी भन्छ अरे आमा के गर्नुहुन्छ तपाईँ सुत्छ होला कि झार गर्नु माथिपट्टि माथिपट्टि गर्नु ल आँगन मैला भइरहेको छ नि त हौ म अलिअलि गर्छु नि त अब भाँडाहरू धोएर चाहिँ माथिपट्टि अलिअलि गर्नुपर्छ चेचेलै भइरहेको छ आँगन अब चाहिँ यतातिर गोड्नुपर्छ है जति सक्छु त्यति त्यही गोड्छु पहिला चाहिँ म यहाँनिर भुइँ गोडिहाल्ने यति चाहिँ गोडे अब यो त सक्दिनँ घाममा अम्बो अब चाहिँ टिभी हेर्नु बस्छु कपाल पनि राम्रो सुकेको छैन उफ सबैजनालाई धेरै धेरै धन्यवाद है हाम्रो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा अनि आजको भिडियो चाहिँ यहीँसम्म नै अनि म चाहिँ अब बेलुकासम्म चाहिँ गर्न सक्दिनँ कारण अब मेरो फोनले राम्रो तान्दैन नि त बेलुकाको चाहिँ त्यही भएर पनि क्लियर नै आउँदैन है अनि सबैलाई धेरै धेरै धन्यवाद हाम्रो मनबाट नै अनि हामीलाई यसरी नै माया सपोर्ट गरिदिनुहोस् होला सधैँभरि है अनि थ्याङ्क यू बाई बाई